हाई एभ्रीवन, स्वागत छ तपाईहरुलाई टेक नेपालको अर्को एउटा नयाँ भिडियोमा। साथीहरु, पोको M3 प्रो 5G पछि पोको M4 प्रो 5G आएको थियो, जसमा डाइमेन्सिटी 810 चिपसेटका साथ लन्च भएको थियो। तर भने साथीहरु, यो स्मार्टफोन चाहिँ हाम्रो नेपालमा लन्च भएन। तर अब चाहिँ साथीहरु, पोको M4 5G चाहिँ हाम्रो नेपालमा छिटै लन्च हुनेछ। अनि साथीहरु, यो स्मार्टफोन चाहिँ पोको M3 प्रोको सक्सेसर हो भनेर सुनिएको छ। तर साथीहरू, पोको M3 प्रो र पोको M4 5G का बीच धेरै डिफरेन्ट छैन। लगभग साथीहरू, सबै स्पेसहरू सेम टु सेम रहेका छन्। बरु साथीहरू, हामीहरूलाई यसको ठाउँमा चाहिँ पोको M4 प्रो 5G जुन डाइमेन्सिटी 810 चिपसेटको साथमा लन्च भएको थियो, बरु त्यो स्मार्टफोनलाई चाहिँ लन्च गर्नुपर्ने थियो। अब लेट्स सी हेरौँ साथीहरू, अगाडि के हुन्छ। आजको भिडियोमा साथीहरू, हामीहरू पोको M4 5G स्मार्टफोनको बारेमा कुरा गर्नेछौँ। यो स्मार्टफोनका स्पेसिफिकेसनका बारेमा तथा के कस्ता फिचरहरू देख्न मिल्नेछ र साथै हाम्रो नेपालमा कुन प्राइस पोइन्टमा आउनेछ र कहिलेसम्म आउनेछ, सबै कुराको बारेमा साथीहरू यसै भिडियोमा डिस्कस गर्नेछौँ। त्यसैले साथीहरू, भिडियोलाई एकछिन पनि स्किप नगरेर अन्तसम्म हेर्नुहोला। अब तपाईँको टाइम वेस्ट नगरेर लागौँ भिडियोतर्फ। भिडियो सुरु गर्नु अगाडि साथीहरू, यदि तपाईँहरूले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथमा रहेको बेल नोटिफिकेसनलाई प्रेस गरी नोटिफिकेसन अल गर्नुहोला, ताकि हामीले यस्तै भिडियो अपलोड गरेपछि नोटिफिकेसन सबैभन्दा पहिले तपाईँले प्राप्त गर्नुहुनेछ। र साथै, भिडियो मन परेमा भिडियो लाइक पनि गरिदिनुहोला। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिला साथीहरू, हामी यो स्मार्टफोनका बिल्ड क्वालिटी र डिजाइनको बारेमा कुरा गर्नेछौँ। बिल्ड क्वालिटीको बारेमा कुरा गर्नुपर्दा साथीहरू, यसमा तपाईँलाई प्लास्टिक ब्याग र प्लास्टिक फ्रेम देख्न मिल्नेछ। र अगाडिपट्टि चाहिँ तपाईँलाई गोरिल्ला ग्लास 3 प्रोडक्सन देख्न मिल्नेछ। ब्यागमा चाहिँ साथीहरू, पोलिकार्बोनेट युज गरिएको छ, जसले गर्दा साथीहरू फोन अलिकति बेटर देखिएको छ। र डिजाइनको बारेमा कुरा गर्नुपर्दा साथीहरू, पछाडिपट्टि टपमा हामीहरूलाई ब्ल्याक स्क्वायरमा 2 क्यामेरा हाउसिङ देख्न मिल्नेछ, एउटा एलइडी फ्ल्यासको साथमा। भने त्यसको साइडमा तपाईँलाई पोकोको ब्रान्डिङ देख्न मिल्नेछ। र अगाडिपट्टि साथीहरू, तपाईँलाई वाटर ड्रप नोजको साथमा डिस्प्ले देख्न मिल्नेछ। अहिले चाहिँ साथीहरू, डिजाइन एकदमै युनिक रहेको छ र तपाईँलाई यस प्राइस पोइन्टमा बिल्ड क्वालिटी र डिजाइन चाहिँ एकदमै राम्रो मिलेको छ। अब साथीहरू, हामी कुरा गरौँ यसको डिस्प्लेको बारेमा। यसमा चाहिँ तपाईँहरूलाई 6.58K FHD प्लस IPS डिस्प्ले देख्न मिल्नेछ। डिस्प्ले 90Hz फास्ट रिफ्रेस रेटको साथ देख्न मिल्नेछ। अनि यसमा चाहिँ 401 PPI डेन्सिटी देख्न मिल्नेछ। डिस्प्ले क्वालिटी चाहिँ साथीहरू, तपाईँलाई प्राइसिङ अनुसार एकदमै राम्रो मिलेको छ। यसमा तपाईँलाई कन्टेन्टहरू वाचिङको लागि तथा गेमिङको लागि कुनै पनि समस्या आउने छैन। अलिकति तपाईँहरूले यो डिस्प्ले चाहिँ घाममा युज गर्दा अलिकति तपाईँलाई चाहिँ त्यहाँ भिजिबिलिटी चाहिँ एकदमै कम हुनेछ, त्यो चाहिँ तपाईँलाई समस्या हुनेछ। बाँकी साथीहरू, प्राइसिङ अनुसार चाहिँ एकदमै डिसेन्ट क्वालिटीको डिस्प्ले हामीलाई यसमा देख्न मिल्नेछ। पर्फर्मेन्सको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई सेम टु सेम त्यही चिपसेट देख्न मिल्नेछ जुन पोको M3 प्रोमा चिपसेट आएको थियो। डाइमेन्सिटी 700 चिपसेट देख्न मिल्नेछ, जुन एउटा 7 nanometerमा बनेको चिपसेट हो। यो चाहिँ 5G चिपसेट हो। हुन त साथीहरू, अलिकति यो चिपसेट पुरानो भइसकेको छ, त्यही पनि तपाईँहरूलाई यसले पर्फर्मेन्स एकदमै राम्रो दिनेछ र गेमिङ पनि तपाईँलाई एकदमै राम्रो गर्नुहुनेछ। गेमिङको लागि भने साथीहरू, यसमा तपाईँलाई माली G57 MC2 अक्टाकोर GPU देख्न मिल्नेछ, जसले तपाईँहरूको गेमिङ ग्राफिक्सलाई चाहिँ अझ बेटर बनाइदिनेछ। ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई LPDDR4Hको ऱ्याम टाइप र UFS 2.2 स्टोरेज देख्न मिल्नेछ, जसमा तपाईँलाई रिटर्न राइट पनि एकदमै राम्रो देख्न मिल्नेछ। साथीहरू, यस प्राइस पोइन्टमा तपाईँहरूलाई पर्फर्मेन्सको लागि र गेमिङको लागि चाहिँ साथीहरू कुनै पनि शिकायत आउने छैन। तपाईँहरूले चाहिँ राम्रै तरिकाले यसमा गेमिङ गर्न सक्नुहुनेछ। सफ्टवेयरको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई एन्ड्रोइड 12 देख्न मिल्नेछ र यो चाहिँ रन गर्नेछ MIUI 12। यहाँनिर चाहिँ साथीहरू, तपाईँलाई सफ्टवेयर एक्सपिरियन्स अलिकति बेटर देख्न मिल्नेछ, किनभने तपाईँलाई यसमा लेटेस्ट एन्ड्रोइड 12 देख्न मिलेको छ। अब साथीहरू, हामी कुरा गरौँ यो स्मार्टफोनको क्यामेराको बारेमा। यसमा चाहिँ तपाईँलाई 50MP प्राइमरी सेन्सर अनि 2MP तपाईँलाई डेप्थ सेन्सर देख्न मिल्नेछ। र अगाडिपट्टि तपाईँहरूलाई 8MP सेल्फी क्यामेरा देख्न मिल्नेछ। अगाडि र पछाडिको क्यामेरा तपाईँहरूले 1080 30fpsमा भिडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ प्राइसिङ अनुसार एकदमै डिसेन्ट क्यामेरा सेटअप यसमा देख्न मिल्नेछ। ब्याट्रीको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई 5000mAh ब्याट्री देख्न मिल्नेछ। अनि चार्जर चाहिँ तपाईँहरूलाई 18W चाहिँ बक्समा पाउनुहुनेछ। सेन्सरहरूको कुरा गर्नुपर्दा साथीहरू, यसमा चाहिँ तपाईँलाई साइड फिङ्गर प्रिन्ट सेन्सर दिएको छ, फेस अनलक पनि दिएको छ, 3.5mm ज्याक पनि यसमा रहेको छ, टाइप सी पोर्ट पनि रहेको छ। र साथै तपाईँलाई यसमा स्टिरियो स्पिकर पनि देख्न मिल्नेछ र आयर ब्लास्टर पनि तपाईँलाई दिएको छ। बाँकी सबै बेसिक सेन्सरहरू चाहिँ तपाईँलाई यसमा देख्न मिल्नेछ। अब साथीहरू, हामी कुरा गरौँ यो स्मार्टफोनको प्राइसिङको बारेमा। यो स्मार्टफोन चाहिँ साथीहरू, हाम्रो नेपालमा अराउन्ड 25,000 तल नै लन्च हुनेछ। यदि साथीहरू अन्डर 25,000 लन्च हुन्छ भने चाहिँ एकदमै राम्रो हो, तर त्योभन्दा बढी मूल्यमा लन्च हुन्छ भने साथीहरू तपाईँले चाहिँ अरू मोबाइलतिर जाँदा हुन्छ, किनभने साथीहरू यसको चिपसेट चाहिँ अलिकति पुरानो भइसकेको छ। ल त साथीहरू, यति नै थियो स्मार्टफोनको बारेमा। तपाईँलाई यो स्मार्टफोनका स्पेसिन कस्ता लागे, के तपाईँहरू यो फोनको वेट गर्नुहुन्छ, त यदि गर्नुहुन्छ भने चाहिँ मलाई कमेन्ट गरिदिनुहोला। र नयाँ साथीभाइहरूले हाम्रो च्यानल हेरिदिनुहुन्छ भने प्लिज हामीलाई सब्सक्राइब गरेर जानुहोला। अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा लिन्छु। हस्त, धन्यवाद। जय नेपाल।